धन्यवाद भएको होस्। यो सुन्दर बिहानीमा हामी खुसी छौँ। अघि हाम्रो जोना भाइले भन्दै हुनुहुन्थ्यो कि अनि भजन चाहिँ त्यस्तै तरिकाले गाएको अनि आफ्नो शरीरको एक्सप्रेसनबाट चाहिँ एकदम निदाइराखेको अवस्था देखिरहेको थियो भन्नुभएको थियो अनि त्यसै आमेन मात्रै भनेर होइन हामी चाहिँ साँच्चै खुसी हुनुपर्छ। आमेन आमेन हात उठाउनु सबैजना आमेन। यो चाहिँ ऊर्जा भन्छन् यसलाई है। प्रभुलाई धन्यवाद फेरि पनि अनि फेरि पनि यहाँहरू सबैमा ख्रीष्ट अभिवादन जय मसीह। वचनको समय दिनुभएको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र हामीले सधैँ वचन विभिन्न व्यक्तिहरूबाट हामीले वचन सुन्ने गर्छौँ अनि त्यो वचन चाहिँ परमेश्वरको जीवित वचन हो अनि त्यो जीवित वचनलाई हामीले बटुल्ने काम गर्छौँ अनि आफ्नो हृदयमा राख्ने काम गर्छौँ र त्यसलाई चाहिँ हामीले दिनदिन उमार्ने काम गर्छौँ। आमेन गरेका छौँ कि नै। त्यो वचन चाहिँ छरिन्छ तर त्यो छरेको बिउ चाहिँ हामीले भित्र उम्रिन दिएका छौँ कि नै, फल लाग्न दिएका छौँ कि नै, दिएका छौँ भन्नुहोस्। आमेन दिएका छौँ। किन भन्दाखेरि हामी हरेक दिन चाहिँ एटलिस्ट हामीले आफूले आफैलाई जाँच्दाखेरि हामी निराशित छैनौँ है। अरू मानिसभन्दा हामी केही माथिका छौँ, खुसी छौँ होइन, आनन्दित छौँ। हामीलाई धेरै कुराले समस्या होला तर पनि हाम्रो एउटा आशा चाहिँ के छ, परमप्रभु चाहिँ हाम्रो सबै कुरा हुनुहुन्छ। आमेन। आउनुहोस् म ढिला नगरिकन आजको वचनमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु। शीर्षक पढिदिनुहोस्। यो चाहिँ प्रश्न छ है, प्रश्न। आज हामीले चाहिँ मण्डलीमा दशांश दिने विषयमा हामीले हेर्न गइराखेका छौँ। यहाँ प्रश्नवाचक चिन्ह पनि लागेको छ, मण्डलीमा दशांश दिइरहेका छौँ भन्ने शीर्षकबाट आज हामीले हेर्नेछौँ। यो दशांश भन्ने कुरो चाहिँ प्राचीन कालदेखि नै परमेश्वरको जीवित धर्मशास्त्र वचनमा लेखिएको कुरा र पुराना मानिसहरूले, प्राचीन कालका मानिसहरूले, ती व्यक्तित्वहरूले सिकाएको कुरा अनि परमेश्वरले यो कुरा मानिसहरूलाई सिकाउनु भएको कुरा हामी पाउँदछौँ। यो दशांशमा चाहिँ हामीले कतिपल्ट चाहिँ यो दशांशको कुराहरू चाहिँ नबुझेको कुराहरू पनि हुँदो रहेछ। यसो मैले यसलाई नोटिस गरेँ, कता कता यसो हेर्दाखेरि चाहिँ दशांश कसरी दिने, दशांशकै आवश्यकतै हो र इच्छाको कुरा होइन र, यी प्रश्नहरू सोधेको पनि मैले केही व्यक्तिहरूबाट मैले पाएको थिएँ अनि आज चाहिँ यही विषयमा वचन बोल्न मन लाग्यो र अर्को वचन तयार गर्न लागेको थिएँ मैले। फेरि यो पहिला पनि मैले एकपटक बाँड्न खोजिरहेको थिएँ तर म अड्किएको थिएँ त्यत्तिकै अनि केही व्यक्तिहरूले मलाई प्रश्न गर्दाखेरि चाहिँ यो वचन चाहिँ खाँचो देखेँ, त्यस पछाडि मलाई यही अगुवाई भएर मैले आज लिएको छु। यो दशांशको कुरा गर्दै गर्दाखेरि आज हामी छर्लङ्गै हुनेछौँ। प्राचीन कालका मानिसहरूले जब यो दशांश चाहिँ खेतीबारीबाट नम्बर एकमा हामी हेरिहालौँ, पहिला हाम्रो खेतीबारीको उब्जनीबाट र हाम्रो कमाइबाट दिनुपर्छ दशांश चाहिँ है। कसरी दिने, केबाट दिने, कसरी भन्दाखेरि चाहिँ हाम्रो खेतीबारीको उब्जनीबाट र हाम्रो कमाइबाट। यो उब्जनीबाट कमाइबाट भन्ने कुरो चाहिँ सुरुमै त्यहाँ चाहिँ परमेश्वरले चाहिँ के भन्छ, हाम्रो प्राचीन कालका मानिसहरूलाई दसमा एक अंश मेरो निम्ति ल्याउनु है भनिकन त्यहाँ राम्रो भाग छुट्याइएर ल्याएको कुरा हामी पाउँछौँ। सुरुमै हामीले हेऱ्यौँ भनेदेखि सायद कैन र हाबिलमा यो कुराहरू हुनुपर्छ होइन, सुरुमै हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ एउटाले ठुलो हृदय बनाएर जतिको थियो त्यति नै उसले खुसी साथ ल्याएको कुरा पाउँछौँ र त्यो ग्रहण गरिएको कुरा पाउँछौँ र अर्कोले चाहिँ के छ त, त्यहाँ खुसी साथ ल्याएको कुराहरू पाएको छैनौँ। त्यहाँनिर चाहिँ
दिए पनि हुन्छ होला नदिए पनि हुन्छ होला आफै कन्फ्युज छ म दिनु पर्छ भन्ने कुरा छैन त्यहाँ कन्जुसाईको कुराहरु छ लोभको कुराहरु छ हैन अनि त्यहाँ राम्रो भन्दा पनि अलिक पछाडीको कुराहरु अलि नराम्रो कुराहरु चाहिँ दिएको कुरा हामी पाउँछौं त्यही कारणले ग्रहण नगरेकोमा रिसाएको कुरा हामी पाउँछौं र आफ्नो भाइलाई हत्या गर्न सम्म पनि पछि पर्दैन यो दशांश भन्ने कुरा चाहिँ हामी इमानदारीता मा चल्नु पर्ने रहेछ रहेछ है यो चाहिँ ख्याल ठट्टा र मजाकको कुरा रहेन छ यो चाहिँ मैले यसो बुझे यो कुरालाई म एकबेला पहिलाको समयमा जब मैले यो दशांशको विषयमा मलाई पनि त्यति थाहा थिएन अब सानै थिए अनि बाल संगतिमा हैन जवान संगतिमा देखि आराधना संगतिमा अनि यो दशांशको कुराहरु चाहिँ सुरु देखि सिकाइन्थ्यो भने ता पनि वचनले भन्ने अनि अगुवाहरुले भन्ने तर यसलाई चाहिँ फलो गरिरा थिएन के मैले अनि जब म अलिकति बढ्दै गए अनि बुझ्दै गए अनि यो विषयमा ठक्दै पनि गएको थिए म है बढ्दै पनि गएको छु बुझ्दै पनि गएको छु ठक्दै पनि गएको छु भन्न खोजेको कुरा अर्को महिना दिए पनि हुन्छ पछि दिए पनि हुन्छ हैन अनि यो कुरामा चाहिँ सफासँग मैले नबुझ्दा खेरि चाहिँ म त्यस्तो तरिकाले चलिराखेको थिए तर पछि मलाई एकदमै त्यो प्रकाश भयो कि मैले गहिरो तरिकाले यसलाई अध्ययन गर्दा खेरि चाहिँ त्यो चाहिँ यो नदिएको खण्डमा तिमीहरु चाहिँ लुटौ भन्ने खालको वचन पनि मैले सुने के अनि देखे अनि त्यसपछै चाहिँ त्यसको गहिरो अध्ययन गर्दा खेरि चाहिँ अनि हाम्रो दशांश चाहिँ प्रभुलाई चाहिँ पहिलो प्राथमिकता पहिलो स्थान चाहिँ राख्नु पर्ने रहेछ आमेन खुशी हुनुहुन्छ अनि यो चाहिँ कहाँबाट दिने भन्दाखेरि हाम्रो खेतीबारीको पहिलो उब्जनी हुन्छ अनि पहिलो उब्जनीबाट अनि त्यहाँनेर प्राय जसो पहिला अन्न अन्नको पनि छ हैन खेतीबालीको अन्नबाट कमाईबाट भेडा बाख्राबाट यी सबै कुराहरूबाट दशांश पहिलो प्राथमिक पहिलो भेटी अगौटे फल यी विषयमा छ अनि यो चाहिँ हाम्रो खेतीबारीमा जहिले पनि हामीले लगाइबस्छौँ नि हैन हामी रोपिबस्छौँ त्यहाँनेर हामीले आम्दानी गर्छौँ हैन त्यहाँनेर हाम्रो उब्जनी हुन्छ अनि त्यो उब्जनीबाट चाहिँ सबैभन्दा आज विश्वासीहरूले नदिएको कुराहरू हामी पाउँछौँ पहिला आफूले खाइसकेर अथवा अन्तिमको अथवा नराम्रो कुरा दिएको चाहिँ मेरो आँखाले पनि कतिपल्ट मैले देखेको छु यस्तो कुराहरू अनि तर परमेश्वरको वचनले भनेको छ पहिलो चाहे हाम्रो त्यो उब्जनीबाट होस् चाहे हाम्रो कमाइबाट होस् यो चाहिँ पहिलो सबैभन्दा पहिला सोचिसक्नुपर्ने कुरा र अनि त्यो छुट्याउनु पर्ने कुराहरू छ अनि यो कुरा चाहिँ वचनबाट हामीले हेरौँ अनि यहाँनिर चाहिँ हामीले पाउँछौँ हरेक साल है व्यवस्थाको पुस्तक 14:22 यहाँहरूले हेर्नुहोस् हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु भनेर यहाँ चाहिँ प्राचीन कालका विभिन्न व्यक्ति अब्राहम मोसा हारुन इत्यादि व्यक्तिहरूलाई चाहिँ धेरै छ मैले केही पद मात्रै ल्याएको छु अनि दशांश विषयमा धेरै ठाउँ दशांशको विषयमा लेखिएको छ अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हरेक साल भन्दाखेरि हाम्रो नेपालमा प्रायः जसो हाम्रो फलफुलहरू हामीले त्यसको कटनी गर्ने समय सालमा हाम्रो दुई पटक एकपटक हामीले त्यसरी गर्छौँ अनि हरेक सालमा खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु यो कुराहरू चाहिँ मान्छेले के गरिरहेको हुन्छ आजको विश्वासीले अनि यो पदलाई बिर्सेको हुन्छ अनि पहिला चाहिँ धान कुटेर खाइसकेको हुन्छ भात खाइसकेको हुन्छ अनि अन्तिममा गएर ए मैले चाहिँ दशांश दिनुपर्ने थियो भन्छ अनि त्यहाँनिर पछि गएर उसले किनेर खानुपर्ने अवस्था पनि देखिन्छ है किनभने पहिलो प्राथमिकता चाहिँ के गर्नुपर्ने रहेछ त उसले अलग परमेश्वरलाई भनिकन प्रार्थना गरिकन अनि त्यो छ महिना वर्षौँ दिनसम्म परमप्रभुले त्यो बालीलाई बाली बोटलाई आशिष दिनुभएको कारणले त्यो इन्कम हामीले पाएका छौँ भनेदेखि पहिलो प्राथमिकता चाहिँ प्रार्थना गरिकन हामीले अलग गर्नुपर्ने थियो तर अलग नभएको कारणले अलग नछुट्याएको कारणले चाहिँ हाम्रो चुलोमा कहिल्यै चुलोमा आगो नबल्नुको कारण
हुनेको घरमा पनि नहुनुको कारण चाहिँ यी शरापहरू रहेछन् है हामीले कति पल्ट प्रभुलाई ठगेका कुराहरू हामीले देखेका छौँ अनि लेवीको पुस्तकमा पनि हामीले हेरौँ 27 को 30 पदमा यहाँ रुखहरूका फल वा जमिनका बिउको होस् भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् आमेन यो चाहिँ के रहेछ त यो दशांश भन्ने कुरो अगौटे फल भन्ने कुरो चाहिँ के रहेछ मान्छेले बनाउन खोजेर बन्छ र बन्दैन नि हैन गाडी मान्छेले बनाउँछ घर मान्छेले बनाउँछ तर जति पनि जंगलको सजीव वस्तु प्राणी जस्तो अक्सिजन दिने रुखहरू हामीले हेर्यो भने कि त्यो चाहिँ परमेश्वरले नै बढाइराख्नु भएको हुन्छ विभिन्न समयमा पानी पार्नु भएको हुन्छ हैन अनि त्यो चाहिँ परमप्रभुले बनाउनु भएको कुरा छ अनि त्यो चाहिँ के छ त पवित्र छ त्यो पवित्र कुरा चाहिँ हामीले पहिल्यै छुट्याएर राख्नु पर्ने रहेछ तर हामीले चाहिँ त्यो कुरालाई बुझेर हो कि या यस्तै भए पनि हुन्छ भन्ने तरिकाले हेलचक्राइ चाहिँ हामीले गरेका रहेछौँ हेर्नुहोस् है यदि त्यस्तो छ भने चाहिँ आफूले आफैलाई बुझ्नु होला यो म कसैलाई पनि ठोकाका साथ भन्दिनँ मैले अघि मेरो भने अनि साँच्चै नै नबुझेको हो भने आज चाहिँ यो वचनबाट हामीले बुझ्नेछौँ यो चाहिँ परमप्रभुको हो र त्यो चाहिँ परमप्रभुको निम्ति चाहिँ पवित्र हुँदछ हितोपदेश 15 6 पदलाई पनि हामीले हेरौँ धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ तर दुष्ट मानिसहरूको कमाइले दुःख ल्याउँछ अनि यहाँ चाहिँ धर्मी मानिसको विषयमा लेखिएको छ धर्मी मानिसको घरमा चाहिँ प्रशस्त धन हुन्छ अरे हेर्नुहोस् है आज हामीलाई मलाई केही कुराहरू याद आउँछ वचन बोल्दै गर्दा विभिन्न व्यक्तिहरूबाट हामीले वचन सुन्छौँ विभिन्न गालीहरू विभिन्न शरापहरू चाहिँ पुरानो प्राचीन मानिसहरूको हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई शराप दिएका हुन्छन् वचनमै लेखिएको छ पुर्खाले शराप दिए शराप नै हुनेछ आशिष दिए आशिष नै हुनेछ होइन अनि त्यसले गर्दाखेरि चाहिँ कतिले चाहिँ हाम्रो जमिनमा हाम्रो बालीबोटमा हाम्रो सन्तानमा त्यो शराप दिएको छ आज तपाईँले र मैले धर्मी भएर परमेश्वरको वचनमा रहेर परमेश्वरको आज्ञामा रहेर हामी त्यो कुरालाई काट्छौँ भने नि ती शरापहरू पनि मेटिएर जाँदछन् हाम्रो घरमा धन पनि हुन्छ हाम्रो घरमा शान्ति पनि हुन्छ हाम्रो घरमा आनन्द पनि हुन्छ र हाम्रो घरमा फिक्री हुँदैन हामी सधैँ उज्यालो परिवार भएर ज्योति चाहिँ हामी चम्किने परिवार भएर हामी चाहिँ त्यो साक्षी दिन सक्छौँ आमेन त्यसले गर्दा चाहिँ हामी चाहिँ एउटा पवित्रतामा हाम्रो जीवन जिउनु पर्ने रहेछ भन्ने कुरालाई हामीले देख्यौँ अनि दुष्टको कमाइ भन्नाले चाहिँ हामीले कुनै पनि नराम्रो नियतले गलत तरिकाबाट हामीले आर्जन गरेका छौँ भने चाहिँ त्यसले चाहिँ दुःख ल्याउँछ त्यसले चाहिँ समस्या ल्याउँछ त्यो चाहिँ ग्रहणयोग्यको छैन हामीले सुरुमै अघि हेऱ्यौँ कोइन राबेलको विषयमा अनि जसले चाहिँ थोरै दिन्छु अथवा गलत तरिकाबाट आएको कुरा अनि प्रभुलाई दिन्छु भन्ने कुराहरू छ भने चाहिँ त्यसले चाहिँ तपाईँको जीवनमा अनि परिवारमा समस्या चाहिँ ल्याउँछ प्रियहरू परमेश्वरले चाहनुभएको कुरा चाहिँ के पवित्र अलग गरिएको छुट्याइएको कुरा चाहिँ उहाँले चाहनुभएको छ आमेन अनि हामीले अर्को बुदामा जानेछौँ बुदा नम्बर 2 दिने कुरामा लोभ वा कन्जुसाई गरेका त छैनौँ अनि त्यही कुराहरू आउँदछ जब दिने कुरामा कन्जुसाई लोभ हुन्छ नि पतित हुनुपर्छ जसरी कैनलाई दुःख समस्या आयो नि अनि त्यसरी नै हामीले चाहिँ हाम्रो जीवनमा पनि यो चाहिँ अहिलेको अवस्थामा हाम्रो जीवनमा के खालको भइराखेको छ हाम्रो परिवेशमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो जीवनयापन गरिरहेका छौँ के हामी परमेश्वरलाई दिने भन्ने कुराहरूमा चाहिँ हामी कन्जुसै गरेका त छैनौँ अर्को साल अर्को महिना अर्को वर्ष अर्को दिन भन्दै कुरेका त छैनौँ
हामीले पहिलो चाहिँ छुट्याउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ वचनले छर्लङ्गै देखाएको छ। अनि यहाँ चाहिँ मत्तीको पुस्तकमा त्यहाँ सदुकी र फरिसीहरूलाई यहाँ भनेको कुराहरू छ। मत्ती 23:23 पदमा धिकार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। यहाँ चाहिँ तिनी मानिसहरूले के गर्थे, सदुकी र फरिसीहरूले जुन चाहिँ सित्तैमा पाइन्छ नि, त्यहाँ एउटा शब्द हेरौँ पुदिना भन्ने छ क्या, त्यहाँ त्यो खोलाको किनारमा पाइराख्छ क्या त्यो सित्तैमा है। अनि जो चाहिँ सित्तैमा छ, अनि मान्छे आजको मान्छेहरूमा पनि आजको विश्वासीमा पनि के छ, सित्तैमा पाइने कुराको चाहिँ दशांश दिन खोज्छ तर आफ्नो परिश्रमबाट आएको कमाई अथवा आएको उब्जनीबाट चाहिँ दशांश दिन अलिकति हिचकिचाउँछ। यहाँ चाहिँ त्यही भनेको छ, ढोगीहरू भनेको छ, अनि पुदिना र सुपको जिराको दशांश दिन्छौँ। यहाँ चाहिँ अचम्म लाग्दो कुराहरू छ। आज हाम्रो जीवनमा मण्डलीमा धेरैजसो हामीले हेऱ्यौँ भनेदेखि भेटी राख्दाखेरि होइन, भेटी प्रभुलाई भनेर दिँदाखेरि फाटेका नोटहरू, प्रभुलाई धन्यवाद हाम्रो नवजीवन मण्डलीमा चाहिँ केही समय अगाडिबाट यो कुराहरूमा परिवर्तन आएको छ। अनि परमप्रभुलाई दिएको अरे पवित्र कुरा चाहनुहुन्छ तर फाटेको चल्दै नचल्ने खालको चाहिँ हामीले दिने गर्थ्यौँ। भनेदेखि हामीले चाहिँ राम्रो नोटलाई होइन, राम्रो पैसालाई चाहिँ हामीले आफूले राख्न खोज्दैछौँ तर नराम्रो चाहिँ हामीले कहाँ दिँदैछौँ, मण्डलीको जुन चाहिँ पवित्र भवनमा आएका छौँ अनि परमेश्वरलाई भनेर दिएको पवित्र वेदीमा आएर हामीले चाहिँ त्यो कुराहरू गरेका छौँ। अनि त्यसको घरमा त्यसले कुन तरिकाले दिएको छ, त्यहाँ पनि तरिका हुन्छ, त्यहाँ पनि आफ्नो के भन्छ अवस्था हुन्छ, त्यति नै त्यही नै भएर दिएको हो कि या चाहिँ उसले छानेर दिएको हो, त्यहाँ चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। विधवाको भेटीको विषयमा, दुई सिक्काको विषयमा हामीले हेरेका छौँ। अनि आज यदि हामीले यही पुदिना र सुपको आशा गरिकन हामीले चाहिँ के अरे पुदिना र सुम्पोको त्यो आश गरिकन हामीले त्यही कुराहरू चढाएका छौँ भने नि हाम्रो कमाइमा चाहिँ आशिष हुँदैन है प्रेरमा, हाम्रो घर मा पनि आशिष हुँदैन, हाम्रो मण्डलीमा पनि आशिष हुँदैन अनि साथै हाम्रो उब्जनीमा पनि आशिष हुँदैन। कति कति समयमा त हाम्रो खेतीबालीमा के छ त, असिनाहरू आएर हामीले आश गरेको र राम्रोसँग लगाएको साल अनि के हुन्छ, असिना आउँछ र स्वाम्मै बनाइदिइहाल्छ अनि हामीले त्यो केही पनि हामीले बटुल्न पाउँदैनौँ। किन? मानिसले त्यो कुराहरूबाट शिक्षा सिकोस् भनेर हो कि, परमप्रभु रिसाउनुहुन्छ नि त पवित्र कुरा। परमप्रभुलाई धन्यवाद दिइकन के हामीले हरेक साल परमप्रभुलाई प्रार्थना गरेर दिएका छौँ अनि मानिसहरू चाहिँ धेरै जान्ने भएको कारणले, जहिले पनि दिए हुन्छ भनेर आफ्नै बुद्धिमा लाग्ने भएको कारणले चाहिँ यी कुराहरू आउँदछ है। अनि हामीले कतिपल्ट हामी संसारमा रहने मानिसहरूले पनि विश्वासीहरूले यी कुराहरू नजान्दाखेरि पनि यी समस्याहरू हामीले भोग्नुपर्छ। अनि असिना पऱ्यो भनेदेखि कुनै पनि असिना पऱ्यो भने सानो पर्छ, अनि ठुलो ठुलो असिना आयो भने चाहिँ हाम्रो कुनै पनि उब्जनी हामीले बटुल्न पाउँदैनौँ भने अब दशांश कहाँबाट दिने, दसमा एक अंश अथवा पहिलो अगौटे फल कसरी परमप्रभुलाई हामीले छुट्याउने। हामीले चाहिँ प्रार्थना गर्नु चाहिँ जरुरत छ र पहिलो कुरालाई चाहिँ खुसी साथ राम्रो छानी छानिकन हामीले खुसी साथ चाहिँ दिनुपर्ने रहेछ। अनि त्यो भएर यहाँ चाहिँ शास्त्री र फरिसीहरू ढोगीहरू भनेको छ अनि पुदिना र सुपको जिराको जिराको दशांश दिन्छौँ भनेको छ। आज तपाईँ र मैले पनि यस्तै आशा र यस्तै तरिकाले हामीले दिइराखेका छौँ भने आफैले आफैलाई जाँच्नुहोस्, हामी
कस्तो अवस्थामा छौ आफैले आफैले जाँचौ यो चाहिँ कसैले पनि कसैलाई भन्नु पर्ने अवस्था छैन हामी चाहिँ यसमा चाहिँ क्लियर हुनु पर्ने रहेछ सफा हुनु पर्ने रहेछ यसमा चाहिँ अनि यो दिने कुरामा चाहिँ विशेष गरी कन्जुस गर्ने लोभ गर्ने यी कुराहरू गर्यो भने नि हाम्रो कहाँबाट जान्छ जान्छ धेरै जनाले भन्छ के त्यो दोषांशहरू दिएको हुँदो रहेछ अनि त्यस पछाडि घरको कुरादेखि लिएर घरको आर्थिक भौतिक आर्थिकको कुराहरू जति पनि हुन्छ फाइनेन्सियल कुराहरूलाई मिलाउनको निम्ति त्यहाँ चाहिँ के हुँदो रहेछ अब पैसा पठाउनु पर्ने साथीहरूलाई तिर्नुपर्ने घरमा पनि पठाएको हुँदैन साथीलाई पनि तिरेको हुँदैन पैसै पुग्दैन फेरि किन कोही हस्पिटल जानु परेको छ होइन कोही हराउनु परेको छ कोही चाहिँ विभिन्न बाहनामा स्यालेरी नै काटिपठाउँछ हेर्नुहोस् है अब यदि हामी परमेश्वरमा हामी इमान्दारिता थियो भने हाम्रो त्यो कुरा चाहिँ आउँथ्यो नि हाम्रो दुःख होइन हामीले चाहिँ परमप्रभुलाई दिनबाट चुकेका छौँ र त हाम्रो के हराएर गइराखेको छ कि बिना बित्थामा हामीले खर्च गरिराखेका छौँ अनि हाम्रो ऋण पनि उस्तै छ हाम्रो समस्या पनि उस्तै छ जहिले गर्नुगर्ने बानी हामीले दिन चाहिँ जानेका छैनौँ जिरा र जिरा पनि होइन जिरा त महँगो छ त्यही सोप त्यो मलमा मजाले उम्रन्छ अनि पुदिना खोलामा हुन्छ यसलाई त्यति दुःख गर्नु पर्दैन क्या यस्तै खालको मात्रै छौँ भने फेरिहरू आज तपाईँको मेरो जीवनमा चाहिँ समस्या आइराखेको छ भन्ने कुरा जान्नु पर्नेछ हामीले अनि तिन बुदामा हामीले हेरौँ हामीले परमेश्वरलाई नदी लुटिरहेका त छैनौँ यहाँ चाहिँ हामीले परमेश्वरलाई नदी लुटिरहेका छौँ कि त्यो आफैले आफैलाई गर्ने प्रश्न हो म आफैलाई पनि हामीले परमेश्वरलाई नदी लुटिरहेका छौँ कि अनि यहाँ मलाकीको पुस्तक 3:8 के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ तर तिमीहरू सोचौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा हेर्नुहोस् है यहाँ क्लियर बनाएको छ दशांश र भेटीमा लुटिराखेको छ मान्छेले अनि मण्डलीबाट आशा ठुलो गर्छ विश्वासीले तर मण्डलीमा दिने चाहिँ आशै गर्दैन मण्डली भरेपछि त्यहाँ धेरै कुरा आशा गर्न सकिन्छ फेरि पाउनेमा होइन पैसै पाउनेमा होइन रकम नै पाउने आशामा होइन यहाँ मण्डलीको धेरै कुराहरूमा हामी आशा गर्न सक्छौँ हाम्रो व्यक्तिगत जीवनको निम्ति हाम्रो पारिवारिक जीवनको निम्ति हामीले सिक्ने कुराहरूको निम्ति सिकाउने कुराहरूको निम्ति हामी धेरै कुरामा आशा गर्न सक्छौँ धेरै कुरा हामी जोड्न सक्छौँ त्यो कुराले चाहिँ हाम्रो हरेक दिनको जीवनमा आशिष पाउँछौँ आमेन यहाँ यही भनेको छ के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ अचम्मको कुरा छ अनि यही हो कि आज तपाईँले र मैले लुटिराखेका छौँ हाम्रो प्रत्येक विशेष गरी हामी विदेशमा हुनेहरूको लागि चाहिँ विशेष सुन्नुपर्ने वचन हो यो नेपालमा चाहिँ अब अगौटे फल अनि हाम्रो नेपालमा व्यापार बिजनेस जसले बिजनेस गर्नुहुन्छ व्यापार जो पनि हुन्छ नि व्यापारहरू गर्नुहुन्छ अनि त्यहाँबाट इमान्दारिता त्यो व्यापार बिजनेसबाट इमान्दारिता हुनुपर्ने हाम्रो खेतीबालीबाट आएको त्यो उब्जनीबाट इमान्दारिता हुनुपर्ने कुरा हामीले देख्यौँ विशेष गरी हामी अहिले हामी विदेशमा भएको कारणले चाहिँ हामीसँग सबैसँग चाहिँ के छ आम्दानी छ स्यालेरी छ होइन र हामी सबै कम्पनीमा काम गर्छौँ अनि कम्पनीमा काम गर्छौँ कम्पनीमा काम गरिसकेपछि हामीले नेपालमा त बिचरा आमा बाहरू कतै कमाउन जानुहुन्न अनि चुलोमा चाहिँ उहाँहरू इमान्दार हुनुहुन्छ हामीभन्दा धेरै इमान्दार हुनुहुन्छ आमा बाबाहरू चाहिँ चुलोमा बस्नुहुन्छ मुठीदानहरू उठाइराख्नु भएको हुन्छ क्या चामल पिठो सब्जीहरू यी इत्यादि सबै कुराहरू इमान्दार हुनुहुन्छ अनि मण्डलीमा जम्मा गरिदिनुहुन्छ अनि बुढा बाबामा चाहिँ जानेर होस् या नजानेर होस् पहिला सुनेको कारणले उहाँहरूले गरिराख्नु भएको छ आफ्नो काम चाहिँ छोड्नु भएको छैन
है उहाँहरुले गर्ने काम चाहिँ तर आज तपाई र म चाहिँ जवानहरु आज प्रवासमा छौ विदेशमा छौ कमाउन आएका छौ अनि हामीसँग महिना महिनामा हाम्रो स्यालेरी आउँछ के पहिला हाम्रो स्यालेरी कति आउँछ हिसाब गरिकन पहिला छुट्याउने छौ हामी त्यही भनेको हामीले लुटेका छौ कि मैले अघि भने म यस्तो थिए पहिला अर्को वर्ष अथवा अर्को महिना एकै पटक क्याल्कुलेसन गरिकन हैन यसो दिदा पनि हुन्छ होला भन्ने सोचे थिए त्यस्तो थियो के अनि जब मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ सिधै मण्डलीमा चाहिँ हामीले ढिलो दिदा मण्डलीमा भएको समस्याको समाधान हुँदो रहेनछ जब हामी ढिलो दिन्छौं मण्डलीमा भएको समस्याको समाधान त्यसले हुन पर्थ्यो तर हामीले गर्दा चाहिँ मण्डलीमा समस्या ल्याएको कुरा मैले देखे अनि त्यस पछाडी चाहिँ हामीले दशांश दिँदाखेरि अर्को वर्ष अर्को साल भन्दै कुर्नु चाहिँ ठीक रहेनछ वचनले त्यही भन्दछ पहिलो कुरा भन्दै गर्दाखेरि हामीले चाहिँ पहिलो कुरा भन्दै गर्दाखेरि चाहिँ पहिलो स्यालेरी हाम्रो कमाईबाट चाहिँ पहिला छुट्याउनु पर्ने रहेछ अनि बाँकी कुराहरू हामीले ऋण तिर्नुपर्ने कुराहरू हाम्रो मिलाउनु पर्ने कुराहरूलाई हामीले सोच्नु पर्ने रहेछ अनि त्यहाँ कसरी कसरी चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ आमेन धेरैपल्ट मेरो जीवनमा त्यस्तो भएको छ धेरैपल्ट म प्रभुलाई धन्यवाद दिन्छु अनि त्यो कुरा मलाई सिकाउनु भयो गरेको कुरालाई गरेको छु भन्नुपर्छ म आफैलाई भुर्र बनाएको होइन अनि परमेश्वरलाई धन्यवाद त्यो कुरामा मलाई आजसम्म प्रभुले मलाई चाहिँ दिइराख्नु भएको छ ढुक्कसाथ मैले त्यो कुरा बुझेपछि चाहिँ मैले दिएको छु अनि त्यो दिने कुरामा चाहिँ परमप्रभुले चाहिँ मलाई चाहिँ धेरै आशिष दिनुभएको छ अनि आशा छ तपाईँहरूलाई पनि त्यो कुरा दिनुभएको छ परमेश्वरले अनि यदि हामीले यो कुराहरूमा चाहिँ पछि भन्ने कुरा अथवा कन्जुसै गर्ने कुरा लोभ गर्ने कुरा यो कुरामा चाहिँ हामी पछाडि छौँ भने नि हामी सबै कुरामा पछाडि छौँ आत्मिकी शारीरिक सबै कुरामा चाहिँ हामी पछाडि छौँ विशेष गरी परमेश्वरका जनहरूमा है यो चाहिँ चल्दो रहेनछ यो चाहिँ परमेश्वरको वचनमा हामीले रहेर हामीले पहिलो प्राथमिकता हामीले दिनुपर्ने रहेछ अनि विशेष गरी यो चाहिँ कस्तो भन्दाखेरि यो तोक्ने पनि रहेनछ परमप्रभुले नै तोक्नु भएको कुरा परमेश्वरले नै दिइराख्नु भएको कुराहरू रहेछ दसमा के त तिमीहरूको दसमा एक अंश चाहिँ मलाई छुट्याउनु भनेको कुराहरू छ उहाँले नै छुट्याइदिनु भएको रहेछ कति दिने भन्ने कुरा यो चाहिँ हामीले छुट्याउन मिल्दो रहेनछ भेटीमा चाहिँ मिल्यो भेटीमा चाहिँ हाम्रो इच्छा अनुसारको कुरा जति छ हामीसँग गर्न पाइयो तर दशांश दिने कुरामा चाहिँ दसको एक अंश चाहिँ परमप्रभुलाई छुट्याइएको हुनुपर्ने रहेछ हामी चाहिँ क्लियर हुनुपर्ने कुरा चाहिँ है दसमा एक अंश चाहिँ परमेश्वरलाई छुट्याइएको हुनुपर्ने रहेछ अनि प्रेरितको पुस्तकलाई हामीले हेरौँ पाँच अध्यायको एकदेखि पाँचसम्म यो दससम्मै छ यहाँहरूले पढ्न सक्नुहुन्छ यहाँ चाहिँ यो हननिया र सफिराको विषयमा विशेष लेखिएको छ केही पढौँ एकबाट म पढ्नेछु प्रेरित पाँच अध्यायको एक पददेखि पाँचसम्म मैले पढ्नेछु तर हननिया नाउँका कोही मा एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए तर पत्रुसले भने ए हननिया पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा सैतानले कसरी तिम्रो मनमा भरिदियो हामी तलतिर पढ्दै जानेछौँ चारबाट त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो यो अचम्मको कुराहरू छ सेवा गर्ने प्रेरितहरू थिए अनि त्यति बेलाको समयमा चाहिँ प्रेरितहरू प्रायःजसो हामीले
यीशुको सेवा कार्यको विषयमा पनि हामीले हेर्दाखेरि तिनीहरूको नाममा चाहिँ दिने गर्दथ्यो, केही छुट्याउने गर्दथ्यो क्या, किनभने उनीहरूको सेवाकाईको लागि होस् भनेर। अहिले हामीले बुझ्दाखेरि आजको मण्डलीका अगुवा पास्टरहरू विशेष सेवा गर्नको लागि केही होस् भनिकन उनीहरूले त्यसरी छुट्याउँथे र दिन्थे। त्यो कुरामा चाहिँ के छ यहाँ, सफिरा र हननियाले चाहिँ यिनीहरूले चाहिँ लोभ गरेका छन्, छल्न खोजेका छन्, परमेश्वरलाई ढाट्न खोजेका छन् है। अनि त्यस पछाडि यहाँ चाहिँ उनीहरूको जीवनमा ठुलो समस्या आएको छ प्रियहरू, ठुलो समस्या के त, मृत्यु। जब छल गर्न खोजे नि, जब ढाट्न खोजे नि, बेचेर पनि उनीहरूले के गर्न खोजे, दिनमा चाहेनन् क्या, आफ्नै नाममा राख्न खोजे, केही भाग मात्रै उनीहरूले चाहिँ दिन खोजे। त्यहाँ चाहिँ उनीहरूले झुट बोलिरहेको थिए अनि त्यो भएको कारणले यहाँ चाहिँ दिने कुरामा उनीहरू चाहिँ के छ, एकदमै दिने भनिसकेपछि उनीहरूले चाहिँ ढाँटेको कुरा हामी पाउँछौँ। ढाँटेको कुराले उनीहरू चाहिँ आफ्नो जीवनमा मृत्यु ल्याएको कुरा पाउँछौँ। अनि त्यसै गरिकन छदेखि दस पदमा पनि त्यसले त्यहाँ लेखिएको छ, यहाँ छ पदमा, जब जवानहरू उठेर, जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडी दिए। सात पदमा जे भइसकेको थियो सो थाहा नपाई प्राय तिन घन्टापछि तिनकी पत्नी पनि भित्र आए। तिन घन्टापछि है, श्रीमानको त्यो अवस्थापछि तिन घन्टापछि उसको श्रीमती भित्र आयो। अनि पत्रुसले आठ पदमा पत्रुसले त्यसलाई सोधे, मलाई भन तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने हजुर त्यतिमै। नौ पदमा तर पत्रुसले त्यसलाई भने, तिमीहरूले परमप्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेमतो गर्यौ? हेर तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीहरूलाई बोकेर, तिमीलाई बोकेर बाहिर लैजानेछन्। यहाँ अचम्म कुराहरू भइरहेछ है। भित्र आए त्यसलाई अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी, जब जवानहरू भित्र आए र त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। श्रीमानले त ढाँट्यो ढाँट्यो, यहाँनिर श्रीमतीले पनि के त झुट बोलिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी दिने कुरामा यदि नि हामीले त्यही झुट गरिराखेका छौँ, अगुवालाई हामीले दिइराखेका छौँ भन्दा त्यहाँ स्वर थाहा हुन्छ क्या, मान्छेलाई होइन विश्वासीलाई हामीले भन्छौँ भनेदेखि चाहिँ हाम्रो कार्य चाहिँ परमप्रभुलाई थाहा हुँदछ। अनि त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ के त आफ्नो जीवनमा छल गरेको कारणले मृत्यु ल्याएका छन्। आज दिने कुरामा चाहिँ हामी चाहिँ इमान्दारिता हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले विशेष हेर्न गइरहेका छौँ। विशेष गरी यो चाहिँ हनेरिया र सफिराको जीवनमा चाहिँ यस्ता समस्याहरू आएका छन्, मृत्युको समस्या उनीहरूमा आयो, मृत्यु आयो है। यो चाहिँ एउटा दिने कुरामा चाहिँ एकदमै कन्जुसै गर्दाखेरि अरूले दिइराखेका थिए, भइराखेको थियो होइन, आशिष पाइराखेका थिए, तर यिनीहरूले चाहिँ यो कुराहरू रचे। आज हाम्रो परिवारले पनि त्यो कुरा रच्दैछ भने, हामीले बुझेका छौँ भने त्यो कुरा हामीले परिवारलाई बुझाउन आवश्यक छ। हामी आफैले बुझेका छैनौँ भने हामी त्यो कुरामा बुझ्न आवश्यक छ र त्यो अनुसार चल्नु आवश्यक छ। होला एकछिन त्यो व्यक्तिसँग होला, राम्रै होला, कमाउला गर्ला, तर एक बेला त्यस्तो समस्या आउँछ जति बेला कसैले पनि पत्याउने छैनन्, कसैले पनि त्यो व्यक्तिलाई हेर्ने छैनन् विश्वासीमा है। विशेष गरी ए परमेश्वरले मैले दशांश नदिए पनि त मलाई परमप्रभुले दिनुभएको छ, छुट्याउनु मैले नछुट्याए तापनि म एक बेला दिने कबल गरेको छु होइन, कबल के त्यस्तो भन्छ विश्वासीले, मैले दिने कुरा त गरेकै छु, मैले ठगेको छैन परमेश्वरलाई, म दिने नै हो अनि पछि भए पनि दिने हो, तर अहिले मसँग यस्तो यस्तो समस्या भएको कारणले टारिराखेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो जीवनमा उसले समस्या भोगिराखेको हुन्छ। अनि आज हामीले हेर्नुपर्ने कुराहरू चाहिँ हाम्रो आवश्यकता हुँदा पनि विभिन्न कुराको आवश्यकता हुन्छ, हामीलाई खाँचो आवश्यकता खाँचो हुन्छ, हुँदा हुँदै पनि परमप्रभुलाई भनिकन पहिलो छुट्याउँछौँ भने चाहिँ हामीलाई पुर्याउनुहुन्छ। म मात्रै होइन, धेरै उदाहरण हुनुहुन्छ होला यहाँ, धेरै उदाहरण हुनुहुन्छ जसलाई परमप्रभुले पुर्याइराख्नु भएको छ। मलाई लाग्छ सायद सबैजना पनि हुनुहुन्छ होला,
यदि त्यो कुरामा चाहिँ हामीले कन्जुसै गरेका छौ त्यो कुरालाई थाहा थिएन अथवा त्यो कुरामा हामी लागि परेका थिएनौ भने चाहिँ आज चाहिँ परमेश्वरको जीवित वचनले हामीलाई छर्लङ्ग देखाइराखेको छ हामीले सुनेका पनि छौ वचन सुनेका पनि थियौ होला तर विशेष गरी आजको वचनले आज कतिपल्ट हामी चाहिँ सुन्छौ तर त्यो उडाइहाल्छौ के तर अहिले चाहिँ अहिलेको वचनले चाहिँ तपाईलाई र मलाई चाहिँ नि यति कुरा गर्दै छौ भने कन्जुसै गर्दै छौ दिने कुरामा पछाडी गर्दै छौ हैन ठगिराखेका छौ भने चाहिँ हामी लुटेर आउ भन्छ के के आज तपाईले र मैले परमेश्वरलाई लुट्न सक्छौ वचनले भन्दा छ लुट्छौ अनि त्यसले गर्दा खेरि यदि लुटिराखेका छौ भने आज चाहिँ हामी फर्को प्रेयर हो अन्त्यमा एउटा बुदा पढौ साँचो इमानदारीताले परमेश्वरलाई जाँचेर हेरौ साँचो इमानदारीताले परमेश्वरलाई जाँचेर हेरौ यो साँचो इमानदारीता चाहिँ विशेष गरी हामीमा हुनुपर्छ विश्वासीमा चाहिँ यो साँचो इमानदारी त भएन भने नि काम छैन प्रियहरू मैले अघि भने नि हननिया र सफेरियाको जीवनमा मृत्यु आयो ढाँटछाल गर्न खोजे तिनीहरूले अनि त्यसरी नै आज नाटक गर्न खोज्दैछौँ त्यस्तै गरी नै छल गर्न खोज्दैछौँ विभिन्न बाहना बनाउँदैछौँ भने नि मैले भने नि उनीहरू त मरे त्यति बेलाको समयमा तर हामी नमरौँला तर हामीलाई समस्या चाहिँ हुन्छ नै हुन्छ है हाम्रो पऱ्यो मैले बिर्सेँ पास्टर कुन हुनुहुन्छ पहिला एकजनाबाट मैले वचन सुनेको थिएँ आफैले समस्या चाहिँ ल्याउँछ विश्वासीले आफैले चाहिँ समस्या ल्याउँछ भन्ने कुरा सुनेको थिएँ क्या कसरी चाहिँ ल्याउँछ होला भनेको त त्यही रहेछ अनि छुट्याउन नसक्ने दिन नसक्ने भएको कारणले चाहिँ त्यो ऋणी भइराख्नुको कारण चाहिँ उसले आफूले दिन नसकेको कारणले ऋणी भएको हो के तपाईँ दिने खालको हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो क्या अनि त्यस पछाडि तपाईँलाई र मलाई चाहिँ परमेश्वरले नि ऋणी होइन दिने खालको बनाउनुहुन्छ आमेन उहाँले चाहनुभएको चाहिँ ऋणी होइन क्या ऋण बोक्ने खालको होइन सधैँ ऋणमा भइराख्ने होइन सधैँ ऋणमा भइराख्यो भने त्यो मान्छे कस्तो होला क्या हामीले सोचौँ त एक हिसाबले होइन सधैँ ऋणमा भइराख्यो भने अब हामीले सोचौँ कारण कहाँबाट हामी ऋणीमा छौँ त परमेश्वरको वचनले भन्दछ तिमी अहिलेसम्म चाहिँ दिने हुनुपर्छ अब चाहिँ तिमी दिने भइसक्नुपर्छ उहाँको इच्छा चाहना उहाँ गरिब हुनुको कारण के त धनी बनाउनु होइन भन्नाङ्गो हुन हुनुको कारण चाहिँ हामीलाई पहिराउनु होइन अनि उहाँले चाहिँ त्यो चाहनुहुन्छ येशू ख्रीष्टले चाहिँ आफ्नो जीवनको विभिन्न उताप चढाव पुनरुत्थानपछि सबै कुरालाई जित्नु भएर उहाँले गरिब भएर देखाउनु भएको होइन उहाँले नाङ्गो भएर देखाउनु भएको कुरा चाहिँ तपाईँलाई र मलाई नि प्रशस्ततामा जिउन सिकाउनु भएको हो आमेन विश्वासी चाहिँ प्रशस्ततामा हुनुपर्छ विश्वासी चाहिँ दिने खालको हुनुपर्छ ऋण बोकिराख्ने होइन भन्नु खोजे अब सन्ने चाहिँ है आज त्यो भएको कारणले आज तपाईँमा ममा त्यो कुराहरू छ भने चाहिँ हामी प्रार्थना गरौँ पुरानै ऋणले तपाईँलाई र मलाई थिचिराखेको छ भने हाम्रा पिता पुर्खाहरूले गरेका दिएका श्रापहरूलाई पनि हामीले मेटौँ कतिपल्ट त्यो कुरा पनि आवश्यकता छ मैले सुनेको छु संसारले गर्ने गाली पहिला संसारमा हामीले गर्ने गालीहरू कस्ता थिए सुन्नै नसकिने तेरो सन्तानै नहोस् होइन तेरो जग्गा जमिनमा के त केही पनि उब्जनी नहोस् त सधैँ माग्ने भएर हिँड्नु श्रापहरू थिए कि थिएनन् दिन्छ कि दिँदैन हुन्छ प्रियहरू पुराना मानिसहरूले के गर्छन् अनि त्यो लेबी पुजारी कहाँ गएर आफ्ना गल्तीहरू स्वीकार गर्दै देखाउँथे अनि क्षमा परमेश्वरबाट हुन्छ भनिकन उनले परमेश्वरसँग वर्षौँ दिनमा गरेका गल्तीहरू देखाउँथे अनि एकजना पुजारीभित्र कोठामा बसिकन सबैको पाप प्रायश्चितको लागि प्रार्थना गर्नुपर्दथ्यो अनि संसारका मान्छेलाई पनि हेरौँ भनेदेखि नि आशीर्वाद थाप्न सानो मान्छे चाहिँ जहिले पनि अगुवाकोमा जानुपर्छ भनेर जो चाहिँ वृद्ध छ केही नजान्ला उसको मुखै नआउला तर कन्सेप्टमा हुन्छ कि वृद्धले हात राखिदियो भने पनि आशिष चाहिँ पाउँछौँ भनेर संसारको मान्छेले त्यहाँसम्म सोध्छ भने हामी विश्वासीले परमेश्वरले हामीलाई दिनुहुन्न आशिष दिनुहुन्छ नि अनि त्यो भएको कारणले चाहिँ संसारको मानिसले आशिष थाप्नको निम्ति हामी जो पनि
एउटा अग्रजलाई मान्ने गर्छौ किन त भन्दाखेरि पिता पुर्खाले वृद्ध व्यक्तिले दिएको कुरा चाहिँ आशीर्वाद हुन्छ हाम्रो निम्ति भनेर आशीष थाप्न जाने गर्दछन् अनि त्यही पिता पुर्खाले के गरेको हुन्छ फेरि रिस उठ्दा डर लाग्दो शराब दिएको हुन्छ त्यो शराब पनि लागेको हुन्छ आशीष पनि लागेको हुन्छ त्यसले गर्दा कहिलेकाहीँ हामीले प्रार्थना गर्दा यदि त्यो शराब छ भने हामीले दशांश पनि दिइराखेका छौँ हामी इमान्दारी त छौँ सबैमा भनेदेखि कहिलेकाहीँ त्यो कुराहरूले छोडिराखेको छैन भने पनि हामीले विगतलाई पनि याद गर्नुपर्छ त्यो शराबलाई मेट्न जरुरी छ आमेन ख्रीष्ट येशूको रगतमा ती शराबलाई पनि मेट्न आवश्यक छ अनि हामीले देख्यौँ गरिब कसरी बन्दा रहेछौँ भन्ने कुरा पनि ऋणी कसरी बन्दा रहेछौँ भन्ने कुरा पनि हामीले देख्यौँ येशू ख्रीष्टको चाहना के हो उहाँको इच्छा के हो गरिब नहुन् भनिकन उहाँ गरिबमा आउनुभयो गरिबलाई हटाउनु भयो यिनीहरूले पहिरन सधैँ लगाएर हिँड्न सकुन् भनिकन उहाँले हाम्रो शरीर नाङ्गो नहोस् भनेर उहाँ नाङ्गिनु भयो अनि त्यहाँबाट चाहिँ हामीलाई पहिराउनु भएको कुरा हामीले याद गर्नुपर्दछ अनि चारौँमा साँचो इमान्दारी त्यसले परमेश्वरलाई अब जाँचेर हेरौँ अनि यहाँ मलाई पुस्तक 3:10 सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ आमेन परमप्रभुले भन्नुभएको कुरा चाहिँ हामीले चाहिँ केही पाउनलाई मात्रै क्या परमेश्वरले मलाई आशिष दिनुहुन्छ भनेर त्यो आशाले मात्रै हामीले दिन्छौँ भने त्यो चाहिँ स्वार्थ हो यहाँ चाहिँ मलाई जाँचेर भनेको हाम्रो आफ्नो कर्तव्यमा चाहिँ लागिराख्नु पऱ्यो क्या लागिराख्नु पऱ्यो प्रार्थना गरिराख्नु पऱ्यो दशांश भेटीमा लागिराख्नु पऱ्यो होइन हामी इमान्दारी त भइराख्नु पऱ्यो अनि हामी हेरेर बसौँ आफ्नो इमान्दारितामा हामी लागेर बसौँ अनि जाँचेर हेरौँ अनि उहाँले चाहिँ यहाँ के भन्नुभएको छ पर्याप्त ठाउँ पनि नरहनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन त्यो चाहिँ परमेश्वरको काम हो हाम्रो काम चाहिँ उहाँले सिकाउनु भएको आज्ञामा पालना गर्दै अगाडि बढ्नु हो बुझ्नुभयो नि के सोध्नु भएको छ त्यसले गर्दाखेरि नि आज तपाईँ र म चाहिँ अवश्य पनि आज छर्लङ्ग भयौँ यदि नयाँ दाजुभाइहरू पनि हुनुहुन्छ कति यो विषयमा कहीँ वचन सुन्नुभयो कि भएन कि अनि यदि आज पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा अब आजदेखि सुधार आउँदैछ आजदेखि तपाईँले बुझ्दै हुनुहुन्छ यदि हेलचक्रै गर्नुभएको थियो भने पनि हननिया र सफेराको जीवनलाई हेर्नुहोस् हामी नमरौँला मैले भनिसकेँ हामी ऋणी हुन्छौँ गरिबै हुन्छौँ हामी थिचिन्छौँ हामी निन्याउरो हुन्छौँ हामी रुन्चे हुन्छौँ हामी गुनगुने हुन्छौँ त्यही भएर हामी चाहिँ केही ऋणी होइन दिने खालको हुनुपर्छ भनेर आजको परमेश्वरको वचनले हामीलाई सिकाउँदछ दशांश त्यही नै हो मैले भने हाम्रो खेतीबालीको कमाइबाट हाम्रो खेतीबालीको उब्जनीबाट हाम्रो के भन्छ हाम्रो कमाइबाट हामी चाहिँ पहिलो प्राथमिकता परमप्रभुलाई भनिकन हामीले छुट्याउँछौँ भने नि हामी सबैभन्दा इमान्दारी त हुन्छौँ अनि दिएँ भन्दै फेरि ठुलो हुनु पनि भएन फेरि मैले दिएको छु त त्यहाँ त्यस्तो गऱ्यो भने फेरि घमण्डले दिएको हो नि है मैले दिएको छु भनेर हामी मैले त त्यहाँ दिएकै छु मैले त दिइराखेको छु बारम्बार त्यस्ता कुराहरू भन्दैछौँ भने नि हामीले घमण्ड गर्दैछौँ त्यहाँ के भनेको छ स्वच्छ हृदयका साथ नढाटिकन नछलिकन 10 of 1 चाहिँ उहाँलाई दिनै पर्ने उहाँले तोकेको हामीले तोकेको होइन हामीले त तोक्छौँ इच्छाको दशांश चाहिँ इच्छाको कुरा भइरहेनछ है भेटी चाहिँ इच्छाको कुरा पायो सो इच्छाले भनेको छ तर दशांश चाहिँ 10 of 1 उहाँले तोकिदिनु भएको छ बुझ्नुभयो नि अबबाट गर्छौँ हामी गर्छौँ गर्दैनौँ साँच्चै हो चुपचाप हुनुहुन्छ त निराश हुनुहुन्छ त के हो दिने कुराले अझै थिचिरहे के हो साँच्चै आशा छ विश्वास गर्दछु आजको वचनले तपाईँको र मेरो जीवनमा धेरै सुधार र आशिषको कुराहरू ल्याएको छ अबदेखि आशिषको कुराहरू परिवारमा आफ्नो व्यक्तिगत जीवनमा आफ्नो कम्पनीमा यहाँहरूले सुनाउनु हुनेछ भन्ने कुरालाई म आशा गर्दछु र विशेष गरी अनि एउटा
अब अगुवाको विषयमा एउटा कुरा आको छ हामीले वचन बोल्ने जो पनि बोल्नेहरुले चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरु अगुवाले दिने वा नदिने दुवैलाई चाहिँ मतभेद गर्नु हुँदैन विशेष ठूलो कुरा चाहिँ यहाँ छ है नेपालमा धेरै ठाउँमा हाम्रो आफ्नो मण्डलीहरु छन् हामी आफ्नो मण्डलीमा हुन्छौं अनि कतिवटा सायद बाइबलको त्यो शिक्षाको कमी पनि हुन सक्छ अनि त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ अगुवाले मागिराखेको हुन्छ मागेकै हुन्छ अनि दिनेलाई चाहिँ के गर्छ अगाडि बोलाएर हैन प्रशंसा मण्डलीमा दिनेलाई चाहिँ प्रशंसा गरेको हुन्छ दिन चाहनेलाई पनि अब उले चाहिँ नदिने बनाइराखेको छ के एउटा अगुवाले नजान्दा चाहिँ अगुवाले चाहिँ दिनेलाई चाहिँ के गर्छ अगाडि बोलाउँछ अनि बोलाएर चाहिँ के गर्छ ल आज उले यति दशांश दियो उसको निम्ति प्रार्थना गरे उसको परिवारको निम्ति प्रार्थना गरे उसको जागिर पैसाको निम्ति चाहिँ प्रार्थना गरे दिनेको लागि चाहिँ है नदिनेलाई चाहिँ कुनै मण्डलीमा अलाउड छैन प्रियहरु नदिनेलाई चाहिँ मण्डलीमा नआउनुस् भन्ने पनि छ परमेश्वरको वचनले नआउनुस् भनेको छैन त्यहाँ चाहिँ मान्छेले बनाउँदैछ एउटा अगुवाले एउटा पास्टरले चाहिँ त्यो कुरा भन्दैछ बुझ्नुभयो अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ दिने वा नदिने दुवैमा चाहिँ अगुवाले चाहिँ बुझ्नुपर्नेछ मतभेद गर्नु हुँदैन त्यो त लेखा स्वर्गमा छ नि त हामीले गर्ने हो लेखा हामीले दिने हो लेखा होइन र अनि त्यसले गर्दाखेरि चाहिँ हामी विश्वासी चाहिँ अगुवादेखि लिएर सम्पूर्ण विश्वासीहरू चाहिँ के गर्नुपर्ने रहेछ इमान्दारितामा दसमा एक अंश नढाटिकन दिएको हुनुपर्ने रहेछ र अगुवाले पनि दिनेलाई वा नदिनेलाई कसैलाई पनि मतभेद गर्नु हुँदैन अनि यो चाहिँ लेखा आफूले बुझाउनु पर्नेछ अनि जब दिनेलाई पनि उसले प्रार्थना गरेको छ नदिनेलाई पनि प्रार्थना गरेको छ भने नि नदिने आत्माले पनि दिनेछ आमेन बुझ्नेछ त्यो कुरामा चाहिँ बुझाउन स्पष्ट हुनुपर्छ त्यो कुरा नबुझाउँदाखेरि नि नदिएको हो क्या अनि त्यसले गर्दाखेरि लास्टमा नदिएपछि माग्नै पर्ने हुन्छ अनि माग्छ अनि माग्दाखेरि के हुन्छ समस्या हुन्छ त्यो मण्डलीमा त माग्छन् जानुहुन्न अनि अर्को मण्डली बनाउनु पर्यो अनि यसले गर्दाखेरि चाहिँ नि धेरै डिनोमिनेसनहरू हुनु कारण चाहिँ त्यो विभिन्न मण्डलीहरू छुट्नुको कारण चाहिँ त्यो अनि त्यसले गर्दाखेरि दिने कुरामा अगुवादेखि लिएर सम्पूर्ण कुरा विश्वासीहरू सम्पूर्ण विश्वासी र अगुवाहरूमा सफासँग बुझेको छ भने त्यो मण्डलीमा कहिले समस्या आउँदैन आमेन त्यो व्यक्तिको जीवनमा पनि समस्या आउँदैन अनि आज चाहिँ प्रभुले मलाई यही वचन देखाउनु भयो साँच्चै अब हामीले बुझ्यौँ दशांशमा हामी छुट्नु हुँदैन यदि छुटेका छौँ भने ठिक छ त्यो कुराहरू गइसक्यो अब म दिनै पर्छ अब पुरानो देखि भनेर हिसाब गर्न थाल्नु होला छोडिदिनुहोस् तर अबदेखि तपाईँले गर्ने कुरामा चाहिँ इमान्दारी आउनुहोस् अबदेखि गर्ने कुराहरूमा चाहिँ अबदेखि दिने कुराहरूमा चाहिँ इमान्दारी हुनुभयो भने तपाईँको पुरानो सबै कुरा एउटा वचनले भन्दछ तिमीहरूका सिन्दुरी रङका पापहरू पनि म क्षमा गरिदिनेछु दिन सक्नेले खुलस्ताका साथ दिन सक्नुहुनेछ दिन नसक्नेले अबदेखि चाहिँ म तपाईँलाई ढुक्कका साथ दिनेछु